प्रधानमन्त्री भएका छन् र यो त्यो देश हो जहाँ अदालतले प्रधानमन्त्री पनि नियुक्ति गरेर पठाएको छ जहाँ संविधानमै नभएका कुरा पनि बनाएर पठाएको छ अनागरिक भन्दै गर्दा उहाँलाई कुन आधारमा अनागरिक उहाँ नेपालको उहाँको जन्म नेपालमा छ उहाँको जन्मदाता नेपालमा छ उहाँले नेपालको नागरिकता पहिल्यै प्राप्त गर्नुभएको छ र बिचमा केही गरिखानको लागि आम नेपाली जनताहरू अमेरिका युरोप अस्ट्रेलिया हरेक मुलुकमा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने ज्यूको चाहिँ आज यहाँ उहाँले चाहिँ नागरिकता लिनको लागि चाहिँ जिल्ला प्रशासन आउनु भएको थियो सर्वोच्च अदालतले जुन एउटा निर्णय गरेर चाहिँ रवि लामिछाने ज्यूको चाहिँ सांसद पद खारेज भएको थियो त्यो विषयमा चाहिँ आज हामी यहाँ पब्लिक रिभ्यू लिन आएका छौँ तपाईँहरूलाई पब्लिक रिभ्यू हामी के बोल्नुहुन्छ सर यो विषयमा चाहिँ रवि बिजीको विषयमा त घोर अन्याय अत्याचार भएको छ यो राज्यले गर्नै नहुने कुरा गरेका छ देशी विदेशी शक्तिहरू यहाँ लागेका छन् होइन र यसको विरुद्धमा जनताले बुलन्द आवाज उठाउन आवश्यक छ होइन भने यो देश रहनेवाला छैन अब उहाँले चाहिँ अब नागरिकता लिइसकेपछि है उपनिर्वाचन भएर फेरि गृहमन्त्री हुनुहुन्छ उहाँ यदि माथिको निष्पक्ष कुरा हो हिजोको सरकारको जुन सहमति छ त्यो अनुसारले गठन भएको हो हुने हो भने उहाँले गृहमन्त्री हुन पाउनुपर्छ र छ महिनासम्म उहाँले गृहमन्त्री हुन पाउनुपर्छ छ महिनाभित्रमा उहाँले अर्को उपनिर्वाचन लडेर सांसद पद लिन सक्नुहुन्छ त्यो भित्र उहाँले हुनुपर्छ किनभने हिजोको इतिहासले पनि देखाएको छ हामीले हिजो पनि देखेका छौँ बिना सांसदहरूलाई मन्त्री बनाइएको छ यो ठुलो कुरा होइन चुनाव नजितेकाहरूलाई बनाएको छ प्रधानमन्त्री भएका छन् र यो त्यो देश हो जहाँ अदालतले प्रधानमन्त्री पनि नियुक्ति गरेर पठाएको छ जहाँ संविधानमै नभएका कुरा पनि बनाएर पठाएको छ कतिपय केसमा चाहिँ के भइरहेको छ भनेपछि हजुरलाई अब रवि लामिछाने ज्यूले चाहिँ अब जुन एमालेका नेता हुनुहुन्थ्यो उहाँलाई चाहिँ जुन अभियोग लागेको थियो त्यो विषयमा पनि 55 अब यो उहाँको चाहिँ जुन एउटा पद नै खारेज गरेको भन्ने समाचार माध्यममा जुन हल्ला आइरहेको छ खेल हुनसक्छ त्यसलाई होइन भन्न सकिँदैन 90% त्यो पनि त्यसमा जोडिन्छ नि जोडिन्छ त्यो त्यसो भए अब जुन डिपी परेर यस्ता व्यक्तिहरू जुन अब अमेरिकामै बसिरहेका छन् उनीहरूलाई पनि त गाह्रो भयो नि त अब अहिलेसम्म नागरिकताहरू छानबिन भएन अब चाहिँ रविजीको नागरिकता छानबिन भएपछि उहाँ उनीहरूले पनि विभिन्न फेसबुकहरूमा स्टेटस लेख्दै अब हामीलाई गाह्रो भयो भन्ने कुरा पनि गरिरहेका छन् यो विषयमा के भन्न चाहनुहुन्छ यो विषयमा त के हो भने जुन यो फैसला छ नि एकातिर रविजीको यो फैसला आयो गैर नागरिक बनायो होइन तर यसले एउटा फाइदा चाहिँ गरेको छ राज्यको लागि के फाइदा गरेको छ भने यो देशमा एउटा देशको नायता होइन दुई चारवटा देशको नायता लिएर बस्ने मान्छे धेरै छन् उच्च अदादेखि लिएर तल्लो लेभलसम्म सबै छन् होइन ती सम्पूर्णको छानबिन हुनुपर्छ छानबिन हुँदाखेरि एउटा यहाँ स्वच्छता पनि आउँछ अब भन्नुपर्दा है सर अब भन्नुपर्दा रविजीको जुन नागरिकता छानबिन भयो उहाँको पद खारेज भयो त्यस्ता व्यक्तिहरू धेरै छन् नाम नलिउँ नेताहरू धेरै छन् भन्ने कुरा आइरहेको छ अब उनीहरूलाई पनि गाह्रो हुन सक्छ कि सक्दैन गाह्रो हुनुपर्छ र हुन्छ नि अब हुनुपर्छ रविजीलाई हुँदा अरूलाई चाहिँ कानुन अलग हो र अब हामीले खोज्नुपर्छ हिजोसम्म विदेशी अब नाम नलिकन भनौँ देखाएको छौँ नि हामीले डबल नायता लिने बाबुको नायता नबनाउँदै छोराको नायता बनाएको छ पछि बाबुको नायता बनाएका इतिहास पनि छन् नि यहीँ नेताहरूका होइन यी सबैको कुरा चाहिँ खोता लिनुपर्छ यहाँ वास्तविक यहाँ देशको नागरिक हो भन्ने कुरो अब यसले चाहिँ एउटा तथ्य पुष्टि पनि गर्न जान्छ भन्नुपर्दाखेरि रविजीको यदि यो जुन कुरा सल्भ भएन भने हजुरहरू रोडमा उत्रिनुहुन्छ त्यो त सत्यको लागि उत्रिनै पर्छ अब थ्याङ्क यू सर थ्याङ्क यू सो मच यो अब त अब यो विगतको इतिहास पनि छ यहाँ चाहिँ अब तपाईँको कस्तो छ भने अब यो अब हिजो जुन चाहिँ सर्वोच्च अदालतले चाहिँ निर्णय गरेको छ अस्ति यो एउटा लोकतन्त्रको लागि पनि एउटा चाहिँ राम्रो निर्णय हो जस्तो लाग्छ मेरो विचारमा र यो बिचबिचमा तपाईँको कुनै पनि यो पार्टीहरूको खेलले गर्दाखेरि पनि रविजीलाई फसाएको जस्तो लाग्छ अब राम्रो निर्णय कुन आधारमा भन्नुहुन्छ तपाईँ चाहिँ अब यो जुन सर्वोच्च अदालतले चाहिँ गरे नि उहाँले जुन चाहिँ नागरिकता त्यागेको छैन भन्ने भएको छ नि उहाँले चाहिँ अब जुन पिआर लिइसकेपछि उहाँबाट फर्केर आउनुभयो जुन नेपाली नागरिकता जुन उहाँको चाहिँ स्वत बदर भएको थियो बदर भइसकेपछि अब फेरि उहाँले पुनप्राप्तिको लागि चाहिँ उहाँले प्रोसेस नचालेर भन्नुभएको चाल्नु भएन त्यही आधारले पनि अलि असहज जस्तो देखेको त्यही भन्नुपर्दाखेरि उहाँले नागरिकता नै नपाएको भए त सांसद नै पद लड्नु पाउनुहुन्थेन यो विषयमा चाहिँ तपाईँले अलिकति
अब त्यो त अब त्यो अब चाहिँ निर्वाचन आयोगले चाहिँ गर्नुपर्ने कुरा थियो हैन तर निर्वाचन आयोगले हेरेन होला निर्वाचन आयोगले त पक्कै पनि हेर्नुपर्ने थियो नि त कि अनागरिक या गैर नागरिक व्यक्तिलाई कसरी चाहिँ अनि सांसदको पदमा चाहिँ उहाँलाई चाहिँ उम्मेदवार बनाउने त्यति बेला चाहिँ निर्वाचन आयोगले त्यो चाहिँ गरेन हैन त्यो चाहिँ निर्वाचन आयोगको पनि त्रुटि देखिन्थ्यो कि पहिले नै चाहिँ उहाँलाई चाहिँ नागरिक होइन भनेको भए त उहाँले चाहिँ चुनावमा भाग लिन पाउनुपर्ने अवस्था थिएन नि त हो त्यति नै हो मेरो पनि अरू खास केही पनि नमस्ते म नवलपुर जिल्लाबाट नवलपुर जिल्ला सभापति र हामी पनि रविजीको यो नागरिकता सम्बन्धी यो समस्या पऱ्यो भनेर हामी यसको लागि पनि बुझौँ भनेर हामी यहाँ आएको नवलपुरदेखि हामी के भन्छौँ भने यो चाहिँ बिल्कुल रविजीलाई अप्ठ्यारोमा पार्ने काम हो भनेर पनि हामी बुझ्छौँ पहिलो प्रश्न दोस्रो अब एउटा प्रक्रियामा गएर पुनः प्रतिलिपि पुनः प्राप्ति गरिसकेपछि रविजी अगाडिकै ठाउँमा अगाडि जानुहुनेछ र चितवन क्षेत्र नम्बर दुईमा उपनिर्वाचन पनि छ अब दुईदेखि छ महिनाभित्र भन्ने छ के छ त्यो त्यसमा उहाँले भाग लिन पाउनुहुनेछ भन्ने त्यो हामी विश्वास लिन्छौँ र उहाँले भाग लिँदै गर्दा उहाँले पहिलाको भन्दा भनौँ न पहिला 35,000 समथिङले उहाँले बढी मतले विजय गर्नुभएको थियो भने यसपालि उपनिर्वाचनमा रविजीले हामी 50,000 मतको हाराहारीले हामीले त्यति बढी मतले विजय गराउने हामी लक्ष्यमा छौँ र चितवनका जनताहरू त्यो कुरामा चाहिँ आश्वस्त छन् विश्वास छ कतिपयले भनिरहेका छन् नि सर अब जसरी अब सांसद पद नै खारेज गरियो त्यसरी नै अब तपाईँको अब त्यो के अब निर्वाचन यदि लड्नुभयो भने के रणनीति पनि हुनसक्छ हुनसक्छ भन्ने कुरा पनि त्यो पनि हामीले चाहिँ साइडबाट हेर्न सकिन्छ तर त्यो चाहिँ नहोला जहाँसम्म लाग्छ रविजीको विषयमा अहिले जे जति भयो यी कुराहरू प्रक्रियागत मिल्दै जान्छन् उहाँले सफाई पाउनुहुनेछ र आगामी दिनमा यी झन्झटहरू रविजीले बिहोर्नु नपरोस् भन्ने कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ जुन अदालतको आदेश छ त्यो राम्रो लाग्यो कि हजुरलाई एउटा अदालतको फैसलामा हामी सन्तुष्ट छैनौँ एक साइडबाट किनभने अदालतले रविजीलाई अनागरिक भन्दै गर्दा उहाँलाई कुन आधारमा अनागरिक उहाँ नेपालको उहाँको जन्म नेपालमा छ उहाँको जन्मदाता नेपालमा छ उहाँले नेपालको नागरिकता पहिल्यै प्राप्त गर्नुभएको छ र बिचमा केही गरिखानको लागि आम नेपाली जनताहरू अमेरिका युरोप अस्ट्रेलिया हरेक मुलुकमा गएका छन् के उहाँहरू पनि अनागरिक हो अदालतले भन्न खोज्या कि त्यो प्रश्नमा हाम्रो आपत्ति छ कतिपयले भनिरहेका छन् नि सर अब यो देशमा आउँ त कसरी आउँ अब यतै बसेर केही काम गरौँ किनभने प्रेम जुन आचार्यले जुन एउटा आफ्नो शरीरमै अब आगो लागेर चाहिँ उहाँले जीवन नै त्याग गर्नुभयो अब त्यो भन्दाखेरि अब यो देशमा न रोजगारी छ न केही छ भनेर पनि अब कतिपय अब नागरिकता त्यागौँ भने कसरी त्यागौँ भन्ने कुरा पनि विदेशमा भएका कतिपय व्यक्तिहरू आइरहेको छ यो विषयमा मैले के भन्न चाहन्छु भने यो मुलुकमा गरिखाने वातावरण यो गति गरिखाने वातावरण यो राजनीतिक दलहरूले नेपाल सरकारले विगतका सरकारले यो अवस्था सिर्जना गरेको छैन इलामका पिराम आचार्य जस्ता कैयौँ युवाले चाहिँ आत्मदाह गर्ने आगो लगाएर जल्ने अवस्था सिर्जना गरेका छन् यसलाई निवारण यसलाई यो बाटो उम्कनको लागि यो मुलुकमा रवि जस्ता हजारौँ लाखौँ रवि चाहिँ हुनुपर्ने आवश्यक छ र विदेशी नागरिक नेपाली जति पनि छन् बिहान बेलुकाको चुलो जलाउनको लागि विदेश नगइकन आम नेपाली जनताको चुलो जलेको छैन त्यसका लागि आम नेपाली जनताहरू विदेश गएका छन् विदेश गएका नागरिकहरू अनागरिक हुन सक्दैनन् र अदालतले यो कुन अर्थमा अनागरिक भन्यो त्यो प्रश्नको विषय छ त्यसमा हाम्रो आपत्ति छ र आम नेपाली जनताहरू नेपाली युवाहरू विदेश जान नपरोस् भन्नको लागि नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र आगामी दिनमा नेपाल सरकारमा रविजीको पुनः निर्वाचन भइसकेपछि उहाँले विजय प्राप्त गर्नुहुनेछ र रविजीले नै आउने 5 वर्षको सरकारमा हाम्रो लक्ष्य भनेको रविजीलाई प्रधानमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार मुलुक चलाउने भन्ने हामी अभियानमा छौँ यसको लागि सम्पूर्ण आम जनमानस नेपाली जनतालाई हामीले आग्रह पनि गर्न चाहन्छौँ र यही राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेपालको निकास दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन यो विषयमा त्यो समय त परिस्थिति पनि त्यो परिस्थिति सकभर नआओस् भन्न चाहन्छौँ यदि त्यो परिस्थिति आयो भने हामी रोडमा उत्रन पनि हामी तयार छौँ जनलहर आउँछ यो 100% जनलहर आइसकेको छ तपाईँले चितवनको देख्नु सक्नुभएको छ हामीले यो हिजै हाम्रो म नवलपुर जिल्ला सभापतिको हैसियतले कतिपय साथीहरूले आन्दोलनमा जाउँ भनेर ग्रुप हुनुभएको थियो हामीले के भने हामी आन्दोलनमा होइन हामी शान्तिपूर्ण तरिकाले टेबल टप गरेर हामीले चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हिसाबले हामी चलेका छौँ त्यो हामीले त्यो आन्दोलन झडप त्यो कुरा हामीले चाहिँ चाहँदैनौँ त्यो हामीले
गर्दैनौ हामी आम नर्मल तरिकाले जनमानसलाई सहज हुने तरिकाले समस्याको निकास गर्न हामी चाहन्छौ अब अस्ति हाम्रो रवि सरको बारे राष्ट्रिय स्वतन्त्र पार्टीको बारे निर्णय भइसकेछ हैन अब कानूनको हिसाबले हामी मान्नै पर्छ कानूनको प्रक्रियाले हामीले सबभन्दा अदालत भने सर्वोच्च अदालत नै हो त्यो प्रक्रियामा हामीले नमानिकन हुँदैन उहाँले अस्ति मानिहाल्नु भयो गृह मन्त्रालयले छोडिसक्नु भएको छ गृह मन्त्रालयले छोड्दाखेरि पनि उहाँले नागरिकता भयो आफ्नो नागरिकता आज पुनप्राप्ति गर्दैछ उहाँले अब पहिला हाम्रो निर्वाचन त्यहाँबाट निर्माण भयो कि जसमा हाम्रो अनागरित भयो अब आज फेरि उहाँले नागरिक लिँदै भने हामीलाई थाहा भयो कि नागरिक अब लगभग 10-15 मिनटमा नागरिक हुनुहुन्छ 10 मिनटमा भएपछि फेरि निर्वाचन अफिस जाइन्छ अब निर्वाचनमा गएमा हाम्रो केन्द्रीय सभापति रवि लामिछाने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सभापति हुनुहुन्छ नमस्ते थ्याङ्क यू